180 कोषको भन्दा ठुलो महाभारत, 200 कोषको महाभारत नारायण टिन्डेलले देखिकन जनता कराएपछि यस्तो भागो कि गरेर हतार हतार पहिले आफ्नो मात्रै सफा र अनि अखबारमा सञ्चार माध्यममा बोलाएर अन्तर्वार्ता लिएर म त केपी ओलीको ज्वाइँ हुनु भन्न लाग्नु। अब मेरो त छोराछोरी देशभरि छन्, अब छोरी देशभरि छ, छोरीसँग बिहे गर्ने ज्वाइँ त छोरा देशभरि छन्, छोरासँग बिहे गर्ने बुहारी हुने। यस्ता कुरा लिएर आफ्नो भ्रष्टाचार छोप्न खोज्नु मेरै ज्वाइँ भयो भने किन दिए? जनादेशलाई परमादेशबाट मिल्काइएको थियो, फेरि जनादेशबाट परमादेशको यो अहिलेको सरकार भनेको त म्यादी सरकार हो। म्यादी 2-4 दिन यस म्यादी सरकारलाई विस्थापित गरेर हामी स्थायी सरकार, जनादेशबाट जनताले मन पराएको विकास प्रेमी सरकार, स्वच्छ सरकार निर्माण गर्छौँ। केन्द्रको गतिविधिका दृष्टिकोणले भनौँ वा प्रदेश र जिल्लाका गतिविधिका दृष्टिकोणले विगतको तुलनामा धेरै व्यवस्थित ढङ्गले अगाडि बढ्न सुरु गरेको छ। तर नेपालमा किसानहरूको सङ्ख्या, समस्या र किसान आन्दोलनका कार्यभारहरूका सामु हाम्रा प्रयासहरू अझै कमजोर छन् भन्ने मलाई लाग्छ। त्यस अर्थमा अब हामीले किसान आन्दोलनलाई कुन रूपमा अगाडि बढाउने भन्ने सन्दर्भमा स्वाभाविक रूपमा गहिरो छलफल, मन्थन र त्यसका आधारमा योजना तर्जुमा गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने म ठान्छु। महासङ्घको अध्यक्षका रूपमा प्रेम दङ्गालजी स्वाभाविक रूपमा विषयगत हिसाबले, वैचारिक हिसाबले, राजनीतिक हिसाबले एकजना सक्षम र परिपक्व नेताका रूपमा रहनुभएको छ र त्यो कमरेडहरू सबै पार्टी आन्दोलनका हिसाबले अत्यन्त अनुभवी नेता कमरेडहरू हुनुहुन्छ। तर किसान आन्दोलनलाई सङ्गठित गर्ने कुराका सन्दर्भमा, किसान आन्दोलनलाई राष्ट्र निर्माणको अभियानसँग जोड्ने कुराका सन्दर्भका बारेमा अझै हामीले यसलाई आन्दोलनका रूपमा, अभियानका रूपमा जुन रूपमा अगाडि बढाउनु पर्ने हो, बढाउन सकेका छैनौँ। त्यस अर्थमा तपाईँहरूको यो सक्षम र अनुभवी पुस्ता स्वाभाविक रूपमा त्यो दिशातर्फ चाहिँ अग्रसर रहनुपर्छ भन्ने विश्वास र अपेक्षाका साथ म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र हामीले 9 राष्ट्रिय महाधिवेशनको जे कार्यभार तय गरेका छौँ त्यो कार्यभारमा किसान महासङ्घ खरो साबित हुनेछ भन्ने कुराको अपेक्षा गर्दछु। नेपालको राजनीतिमा हामीले 7 सालदेखि 62-63 सम्म आइपुग्दाखेरि अधिकारको प्रश्नलाई मुख्य प्रश्न बनाएर चाहिँ आन्दोलन गर्दै आयौँ र त्यति बेला हाम्रा पुरा अग्रज नेताहरूले एउटा विषय बारम्बार चर्चा गर्नुहुन्थ्यो। पुराना नेताहरूले हामीले एउटै पुस्ताले 3वटा क्रान्तिको नेतृत्व गरेका छौँ भनेर गर्वका साथ घोषणा गर्नुहुन्थ्यो। उहाँहरूले त्यो घोषणा गरिरहँदाखेरि मेरा मनमा हरदम एउटा प्रश्न उपस्थित हुन्थ्यो। त्यो प्रश्न भने के हो त भन्दाखेरि दुनियाँमा एउटा राजनीतिक क्रान्ति हुँदा युगको परिवर्तन हुने गर्छ। नेपालमा 3-3वटा राजनीतिक क्रान्ति सम्पन्न गर्दाखेरि पनि हामीले नेपाली समाजलाई बदल्न सकेका छैनौँ। 3वटा क्रान्ति गर्नु बहादुरीको कुराका रूपमा हामी चित्रण गर्छौँ, तर क्रान्तिले तय गर्ने कार्यभार निर्वाह गर्ने कुराका सन्दर्भमा प्रत्येक पटक हामी असफल भएका छौँ र हरेक पटक क्रान्ति प्रतिक्रान्तिमा बदलिया छ। 7 साल 17 सालका रूपमा, 46 साल 58 सालका रूपमा यी परिघटनाबाट गुज्रेको अवस्थामा 62-63 को परिवर्तनलाई कसरी सफल बनाउने भन्ने कुरा हामी सबैको
कार्यभारका रूपमा, चुनौतीका रूपमा, जिम्मेवारीका रूपमा रहेको कुरालाई तपाईँ हामी सबैले गहिरोगरी आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। हामीले 62-63 को परिवर्तनका सन्दर्भको कुरा गर्दाखेरि संविधान सभासम्म आइपुग्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा त्यसलाई स्थापित गर्यौँ। एक हिसाबले हामीले के भन्ने गरेका छौँ भन्दाखेरि अधिकारको प्रश्न चाहिँ अब निरूपण भएको छ, त्यो संविधानमा संस्थागत भएको छ। चाहे त्यो मौलिक अधिकारका रूपमा भन्नुहोस्, राज्यका निर्देशकका सिद्धान्तका रूपमा भन्नुहोस्, वा शासकीय प्रबन्धका रूपमा भन्नुहोस्, हामीले जनताका आकाङ्क्षाहरूलाई जो अधिकारका रूपमा चाहिँ प्रकट भएका थिए तिनीहरूलाई कुनै न कुनै हिसाबले व्यवस्थित गर्ने खालको काम गरेका छौँ। अधिकारका दृष्टिकोणले नेपालको संविधान दुनियाँका संविधानभन्दा चाहिँ सुसम्पन्न छ भन्ने हाम्रो बुझाइ र विश्लेषण रहँदै आएको छ। कतिसम्म भन्दाखेरि जनताका विभिन्न तबकाहरूलाई सशक्तिकरण गर्ने प्रयोजनका लागि आयोगहरूको मात्रै गठनको श्रृङ्खलाको चर्चा गर्ने हो भने यति धेरै संवैधानिक आयोगहरू हामीले बनाएका छौँ, तर त्यसले पनि समाजलाई बदल्ने कामको भूमिका कति खेल्यो भन्ने कुराका सन्दर्भको चर्चा गर्ने हो भने खासै त्यो दिशातर्फ हाम्रा प्रगतिहरू कमजोर रहेछन्। अधिकारका प्रश्नमा हामी जति मुखर छौँ, कर्तव्य निर्वाह गर्ने कुराका प्रश्नमा हामी कमजोर छौँ भन्ने कुरा चाहिँ देखिन्छ। त्यस अर्थमा म कमेन्टका बिचमा के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि हामीले हाम्रो समाजलाई बदल्ने हो भने, जनताको जीवनस्तरलाई परिवर्तन गर्ने हो भने राजनीतिक परिवर्तनलाई सामाजिक परिवर्तनका रूपमा, आर्थिक परिवर्तनका रूपमा बदल्नु जरुरी छ। जबसम्म हामीले आर्थिक सामाजिक परिवर्तनलाई संस्थागत गर्न सक्दैनौँ, सुदृढ गर्न सक्दैनौँ, सबल गर्न सक्दैनौँ, राजनीतिक परिवर्तन हमेशा जोखिममा रहिरहन्छ। एउटा राजनीतिक परिवर्तन निश्चित समय पछाडि फेरि प्रतिक्रान्तिको शिकार रहने जोखिम रहिरहन्छ। त्यस अर्थमा त्यो जोखिमबाट बच्नका लागि हामीले आर्थिक सामाजिक विकास र रूपान्तरणका प्रश्नहरूलाई केन्द्रीय प्रश्न बनाएर अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। हो, हामीले 62-63 को परिवर्तन पछाडि, संविधान सभाको निर्माण पछाडि एक प्रकारले अब नेपालको राजनीतिमा विकास र समृद्धिको एजेन्डा प्राथमिक विषय बन्यो भन्ने अर्थमा निष्कर्ष निकाल्यौँ। गएको चुनावमा हामीले चुनावी घोषणा पत्रका माध्यमबाट ती चिजहरूलाई संस्थागत गर्ने प्रयास पनि गऱ्यौँ, चुनावी गठबन्धन गऱ्यौँ र जनताको विश्वास जित्यौँ र त्यसलाई स्थायित्व दिनका लागि हामीले चाहिँ पार्टी एकता पनि गऱ्यौँ, नेकपा गठन गऱ्यौँ। तर नेपालको राजनीतिका चुनौतीहरूको सामना त्यसले पनि गर्नु पर्यो। हामीले अगाडि बढाउन खोजेको एकताको प्रक्रिया सफल हुन सकेन। नेकपाभित्र अन्तर्कलह पैदा भयो र अन्ततको त त्यो एकता खण्डित बन्न पुग्यो र अदालतको फाल्गुन 23 को फैसला पछाडि नेकपा एमाले पुनस्थापित हुँदाखेरि चाहिँ नेपालको वामपन्थी आन्दोलनको रक्षा भएको अनुभूति गर्ने स्थितिमा पार्टी पङ्क्ति पुग्यो। वास्तवमा त्यो कुरा एकता पछाडि पुरानो पार्टी पुनस्थापित हुँदाखेरि खुसी मनाउनु पर्ने स्थिति किन उत्पन्न भयो भन्दाखेरि नेकपाले नेपालको कम्युनिस्ट आन्दोलनका आकाङ्क्षाहरूलाई, कार्यभारहरूलाई पुरा गर्ने ठाउँमा त्यसले गतिलाई अवरुद्ध पारिदिने खालको काम गर्यो। हामीले ठानेका थियौँ नेकपा गठन पछाडि नेपालको कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ प्राप्त गर्नेछ, राजनीतिक स्थायित्व प्राप्त गर्नेछ, परिवर्तनको दिशातर्फ मुलुकलाई डोर्याउनेछ। तर हामीले के पायौँ त भन्दाखेरि नेकपा गठन पछाडि नेकपा एमालेको उन्नत लोकतान्त्रिक जुन प्रणाली छ, सङ्गठनात्मक व्यवस्था छ, त्यो चाहिँ अवरुद्ध भयो। हाम्रा जनसङ्गठनहरू, हाम्रा पार्टी कमिटीहरू सम्पूर्ण रूपमा निस्तेज जस्तो बनाइए। राजनीति भनेको के भयो त भन्दाखेरि केन्द्रीय कमिटीभित्र रहेको एउटा सचिवालय नामको चाहिँ नेतृत्वको टिम भित्रको अन्तर्कलहको विषय नै पार्टी बन्न पुग्यो र राजनीति बन्न पुग्यो। 9 जना नेताहरूका बीचको विवाद नै पार्टीको भाग्य र भविष्यको विषय जस्तो बन्न पुग्यो र 9 जना नेताले सिङ्गो पार्टीलाई चाहिँ बन्धक जस्तो बनाउने स्थिति उत्पन्न भयो।
र त्यो पनि के भनेर भन्दाखेरि 9 जनालाई हामीले एक प्रकारले भन्दाखेरि चाहिँ नेतृत्वको टिमका रूपमा को र लिडरसिपका रूपमा भूमिका खेलोस् भन्ने खालको अपेक्षा गऱ्यौँ। तर त्यसले आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर चाहिँ अगाडि बढ्ने प्रयास गर्यो र त्यो 9 जनाको सचिवालयभित्रको चाहिँ बहुमत पक्ष सदैव सरकारका कामलाई नियन्त्रण गर्ने, पार्टी गतिविधिलाई अवरुद्ध गरिदिने र सबै चिजको विषयवस्तुहरूलाई त्यहाँ ल्याएर केन्द्रित गर्ने खालको कुरा गर्ने खालको स्थिति उत्पन्न हुँदाखेरि चाहिँ हामी 3 वर्ष झन्डै 3 वर्ष भन्नुपर्छ हल नचलेको अवस्थामा रह्यौँ र 23 गतेको फैसलाले स्वाभाविक रूपमा हामीलाई चाहिँ नयाँ आधार प्रदान गरेको अनुभूति भयो र हामी पुनर्जागरणको प्रक्रियामा प्रवेश गर्यौँ र मलाई लाग्छ अखिल नेपाल किसान महासङ्घ पनि त्यही प्रक्रियाबाट आजको यो अवस्थामा आइपुगेको छ भन्ने मलाई लाग्छ। तपाईहरुले पनि त्यो समयको कालखण्डमा बिताएका तिता मिठा अनुभवहरू तपाईहरुसँगै छन्। जे अनुभूति तपाईहरुले गर्नुभएको छ त्यो चिज मैले बताइरहनु पर्छ भन्ने मलाई लाग्दैन। अर्कोतर्फ चाहिँ नेकपा एमाले पुनर्स्थापित भइसकेपछि हाम्रा सामु एकताको लिगासीलाई अगाडि बढाउनु पर्ने कार्यभार थियो। किन नेकपा भित्रको अन्तरसङ्घर्षमा हिजो नेकपा माओवादी केन्द्रसँग रहनुभएका थुप्रै नेता साथीहरू चाहिँ हामीसँग हाम्रो एउटा वैचारिक मान्यतासँग हाम्रो राजनीतिक कार्यदिशासँग हाम्रो अभियानसँग चाहिँ जोडिनुभयो। त्यो प्रक्रियामा हामीले चाहिँ नेकपाको निरन्तरताका रूपमा अगाडि बढ्न खोज्दाखेरि हामी माथि फेरि एउटा नयाँ चुनौती खडा भयो माधव नेपालका तर्फबाट। उहाँले के भन्न थाल्नुभयो त भन्दाखेरि यो नयाँ एमाले स्वीकार्य छैन, पुरानै एमाले फर्काउँछौ ठिक छ, नयाँ एमाले बनाउन खोज्छौ हामीलाई स्वीकार्य छैन। यो मान्यताको एउटा बहसमा हामी फस्यौँ। त्यो बहसलाई हामीले 10 बुँदेका माध्यमबाट समाधान गर्ने कोसिस गऱ्यौँ, तर त्यो त बहाना मात्र नै थियो। 10 बुँदे भयो तर माधव नेपाल नेकपा एमालेलाई विभाजित गरी छोड्ने जुन कसम खानुभएको थियो त्यो कसम तर्फै अगाडि बढ्नुभयो। उहाँले चाहिँ पुरानो एमाले स्वीकार्य छ भन्ने उहाँको भनाइ यथार्थतामा एमालेलाई कमजोर पार्ने प्रयासको कडीका रूपमा थियो भन्ने कुरा घटनाक्रमले पुष्टि गरिसक्यो। त्यस अर्थमा म कमेन्टलाई के भन्न चाहन्छु भन्दाखेरि आज हामी वैचारिक रूपले, राजनीतिक रूपले, साङ्गठनिक रूपले एउटा नयाँ उचाइमा प्रवेश गरेका छौँ विधान अधिवेशनका माध्यमबाट, राष्ट्रिय महाधिवेशनका माध्यमबाट। र त्यही एउटा उचाइमा अब हामीले हाम्रा सम्पूर्ण सङ्गठनात्मक कामहरूलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। र भर्खरै मात्रै हामीले केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठक बसेर चाहिँ जनसङ्गठनको सुदृढीकरणका सन्दर्भका बारेमा केही नीतिगत निर्णयहरू गरेका छौँ, जो कमिटीका बिचमा छलफलका क्रममा आएकै होलान् भन्ने मलाई लाग्छ। नभए कमिटीले छलफल गर्नुहुनेछ। त्यो छलफलको उद्देश्य के हो त भन्दाखेरि पहिलो कुरा म कमिटीलाई के भन्न चाहन्छु भन्दाखेरि पार्टीको एउटा नयाँ वैचारिक धरातलमा जुन हामीले विधान महाधिवेशनका माध्यमबाट 3वटा महत्त्वपूर्ण राजनीतिक दस्तावेजहरू पारित गरेका छौँ। राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान संशोधन सम्बन्धी प्रस्ताव। यी 3वटा दस्तावेजमा आधारित रहेर चाहिँ हामीले राजनीतिक रूपमा र वैचारिक रूपमा जनसङ्गठनहरूलाई सुदृढ गर्नुपर्नेछ। यो महत्त्वपूर्ण काम हो। वैचारिक हिसाबले हामीले आफूलाई सबल र सुदृढ बनाएनौँ भने सङ्गठनात्मक हिसाबले हामीले आफूलाई सबल र सक्षम बनाउन सक्दैनौँ। त्यस अर्थमा कमिटीले महाधिवेशनको वैचारिक एउटा मार्गदर्शनमा अखिल नेपाल किसान महासङ्घलाई व्यवस्थित गर्नु जरुरी छ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ लामो समयसम्म हाम्रा सङ्गठनात्मक जीवन अवरुद्ध भए र त्यसलाई अब हामीले हाम्रो जीवनलाई व्यवस्थित गर्नुपर्नेछ। र हामीले के भनेका छौँ भन्दाखेरि अबको 3 महिना पुष माघ फाल्गुन 3 महिना सङ्गठनात्मक सुदृढीकरणको महिनाका रूपमा तपाईँहरूले कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ। पार्टीका हकमा हामीले केन्द्रीय कमिटीकै बैठकका माध्यमबाट कार्ययोजना तयार गरेका छौँ, तर जनसङ्गठनको हकमा हामीले नीतिगत निर्देशन दिएका छौँ। त्यसका आधारमा कमिटीले आफैले कार्ययोजना बनाउनु आवश्यक छ। त्यसमध्ये पहिलो कुरा हामीले के गर्नुपर्छ, महाधिवेशनको सन्देशलाई आम किसानहरूको बिचमा पुर्याउनका लागि तपाईँहरूले कार्ययोजना बनाउनुपर्छ र त्यो सन्देश सम्प्रेषण गर्ने क्रममा तपाईँहरूले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि अन्य वैचारिक समूहमा रहेका
किसानहरूलाई अखिल नेपाल किसान महासङ्घमा आबद्ध गर्नका लागि सङ्गठन प्रवेश अभियान पनि चलाउनु जरुरी छ। पार्टी प्रवेश अभियान सञ्चालन गर्छ, तपाईहरुले सङ्गठन प्रवेश अभियान सञ्चालन गर्नु जरुरी छ। त्यसको कार्ययोजना यो बैठकबाट तपाईहरुले बनाउनु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ यो बैठकका माध्यमबाट तपाईहरुले आधारभूत तहदेखि राष्ट्रिय महाधिवेशनसम्मको सम्मेलन र अधिवेशनको एउटा श्रृङ्खला सुरु गर्नु जरुरी छ। जसरी पार्टीले एकैपटक वडा अधिवेशनको आयोजना गरेर चाहिँ एउटा सामर्थ्य प्रकट गरेका छ। पहिले हामीले चाहिँ यस प्रकारको कार्ययोजना नबनाउँदाखेरि चाहिँ सबैतिर वडा अधिवेशन हुने अवस्थै हुँदैन थियो। 5 वर्ष लगाउँदाखेरि पनि सबै वडा अधिवेशन हुन्थ्यो हुँदैन थियो भन्दाखेरि हुँदैन थियो। तर एकै दिन गर्ने भन्दाखेरि सबैतिर वडा अधिवेशन सम्भव भयो। आज जति पनि पालिका अन्तर्गत वडाहरू छन् सबै वडाहरूमा चाहिँ अधिवेशनका माध्यमबाट कमिटी बनाउन हामी सफल भएका छौँ। र हाम्रो एउटा कार्यप्रणालीभित्र के रहेछ भन्दाखेरि योजना बनाएर काम गर्दाखेरि चाहिँ त्यो कार्यान्वयनमा सहजता हुँदो रहेछ। एकैपटक पालिका अधिवेशन भन्यौँ, पालिका अधिवेशन सम्पन्न भए र अहिले हामी एकैपटक जिल्ला अधिवेशन, एकैपटक प्रदेश अधिवेशन भन्ने ढाँचामा जाँदैछौँ। र अब हामी स्वाभाविक रूपमा यी 3-4वटा अधिवेशनहरूको श्रृङ्खला सम्पन्न भइसकेपछि त्यसपछि वडाहरूलाई टोलतर्फ प्रवेश गराउने हिसाबले योजनाबद्ध ढङ्गले जानुपर्छ भन्ने खालको सोच बनाएका छौँ। र किसान महासङ्घको हकमा अहिले के देखिन्छ भन्दाखेरि किसान महासङ्घ केन्द्र प्रदेश जिल्लाको तहमा किसान महासङ्घ क्रियाशील हुन थालेको छ। र त्यो किसान महासङ्घलाई पालिका तहमा, वडा तहमा, टोल तहमा पुर्याउनु जरुरी छ। त्यस अर्थमा तपाईहरुले चाहिँ स्वाभाविक रूपमा आफ्नो कार्ययोजना बनाइरहँदाखेरि यो हिसाबले जसरी राज्यका संरचनाहरू जुन ढाँचामा तयार भएका छन्, पार्टीका संरचनाहरू जुन ढाँचामा तयार भएका छन् त्यो ढाँचामा तपाईहरुको महासङ्घलाई पुर्याउनु जरुरी छ। सम्भव भएका विषयगत सङ्गठनहरूलाई पनि त्यही ढाँचामा बदल्नु जरुरी छ। हुन त विषयगत सङ्गठनहरूको कुरा के हुन्छ भन्दाखेरि उत्पादन विविधीकरणमा आधारित छ। सबैतिर सबै वस्तुहरूको उत्पादन नभएको हुनसक्छ। त्यस अर्थमा उत्पादक सङ्घहरू चाहिँ महासङ्घ जस्तो सबै भूगोलमा नजान सक्छन्। तर म के भन्छु भन्दाखेरि जहाँ जहाँ त्यो विषयका उत्पादक किसानहरू छन् त्यहाँ त्यो पुग्या हुनुपर्छ। त्यसो भयो भने के हुन्छ भन्दाखेरि सबै किसानका समस्यासँग किसान महासङ्घ प्रत्यक्ष रूपमा जोडिन्छ र त्यसका आधारमा अगाडि बढ्न सम्भव र सहज हुन्छ भन्ने कुरा कमिटीले बुझ्नु जरुरी छ। त्यसका आधारमा कमिटीले तयारीको काम गर्नुहुनेछ भन्ने कुरा म कमिटीका बीचमा राख्न चाहन्छु। खास गरी मैले कमिटीका बीचमा अलिकति राजनीतिक सन्दर्भको कुराकानी गर्दाखेरि के भन्नुपर्छ भन्दाखेरि यति बेला हाम्रो पार्टीका विरुद्ध चौतर्फी हमला भएको छ, नेतृत्वका विरुद्ध आक्रमण भइराखेको छ र एक प्रकारले भन्यो भने हामीलाई एक्लो देखाउने प्रयास भइराखेको छ। यो हामीलाई एक्लो बनाउने प्रयास, हाम्रो पार्टीका विरुद्धको घेराबन्दी, नेतृत्वमाथिको आक्रमण के हामीले गलत काम गरेका कारणले बेहोर्नु पर्या हो? होइन। कतिपय मान्छेहरूले के भन्छन् भन्दाखेरि प्रतिनिधि सभा विघटन गरेका कारणले गर्दाखेरि एमाले एक्लै आओ भनेर भन्ने गर्छन्। कुरा त्यसो होइन। वास्तविक कारण के हो भन्दाखेरि नेकपा का रूपमा हामीले कमरेड केपी ओलीको नेतृत्वमा राष्ट्र निर्माणका सन्दर्भमा, राष्ट्रको स्वाधीनता र स्वाभिमानका प्रश्नमा जे जस्ता विषयहरू अगाडि सार्यौँ र अडानका साथ प्रस्तुत भयौँ त्यसमाथिको आक्रमणका रूपमा हाम्रो पार्टीभित्र अन्तर्कलह पैदा गरियो। यो के होइन भन्दाखेरि पार्टीभित्रका नेताहरूको स्वार्थको टकराव मात्रै होइन, स्वार्थको टकरावलाई उद्वेलित गरिकन नेकपालाई कमजोर बनाउने प्रकारको मिसनको शिकार हाम्रो पार्टी भयो र माध्यम हुनुभयो हाम्रो पार्टीभित्रकै नेताहरू, जसले आज चाहिँ शेरबहादुर देउवालाई नेता मानिराख्नु भएको छ। हिजो जनताका बीचमा जाँदाखेरि नेपाली काङ्ग्रेसबाट राष्ट्रको भविष्यको सुरक्षा हुन सक्दैन, जनताको जीवन समृद्ध हुन सक्दैन भन्ने प्रकारको मान्यता राख्ने नेताहरू जनताले वामपन्थीहरूलाई जनादेश दिएपछि त्यो जनादेशलाई विभाजित गरिकन नेपाली काङ्ग्रेसलाई नेता बनाउन हिँड्नु भएको छ। कुरा गर्नुहुन्छ समाजवादको। कस्तो विचित्र कुरा भन्नुहोस् त। 62-63 पछाडि नेपालको राजनीतिको सन्दर्भको कुराकानी गर्नुहुन्छ भने हामीले एउटा विश्लेषण गऱ्यौँ 9औं अधिवेशनमा। के विश्लेषण गऱ्यौँ त भन्दाखेरि संविधान बनाउन्जेलसम्म हामी कङ्ग्रेस सहितको सहकार्यमा हुनेछौँ,
केही त्यो परिवर्तनमा हामी काङ्ग्रेससँगै सहकार्यमा छौँ। संविधान निर्माण भइसकेपछि काङ्ग्रेससँगको सहकार्यको औचित्य सकिन्छ। त्यसपछि मुलुकलाई कुन बाटोमा हिँडाउने भन्ने प्रश्नमा हाम्रा बिचमा वैचारिक मतभेद पैदा हुन्छ। एउटा बाटोको नेता काङ्ग्रेस हुनेछ, अर्को बाटोको नेता हामी हुनेछौँ। हाम्रो विश्लेषण त्यही थियो। के अर्थमा भन्दाखेरि दुनियाँका राजनीतिक क्रान्तिहरूमा के हुने गर्छ भन्दाखेरि क्रान्तिले नै बाटो तय गरिदिन्छ। अर्थात् युरोपमा सम्पन्न भएको बुर्जुवा क्रान्तिले पुँजीपति वर्गको शासनको बाटो तय गरिदियो, उनीहरूकै वर्चस्व स्थापित गर्यो। अक्टोबर समाजवादी क्रान्तिले सर्वहारा वर्गको वर्चस्व स्थापित गरिदियो, त्यही बाटो तय गरिदियो। चिनिया जनवादी क्रान्तिले कम्युनिस्ट पार्टीको नेतृत्वलाई स्थापित गरिदियो। तर नेपालमा सम्पन्न भएको राजनीतिक क्रान्तिले पुरानो रिजिम त हटाइदियो, राजतन्त्र त अन्त्य गर्यो। तर अब मुलुक कसरी अगाडि बढ्छ भन्ने कुराका सन्दर्भमा कुनै एउटा वर्गको वर्चस्व नेपालको शासन प्रणालीमा स्थापित गर्यो कि गरेन? न युरोपको क्रान्तिको जस्तो पुँजीपति वर्गलाई शासक बनायो, न चिनिया क्रान्तिको जस्तो कम्युनिस्टहरूलाई नेतृत्वकर्ता बनायो। अब नेपाली राजनीति कसरी अगाडि बढ्छ? न युरोपको बाटोबाट अगाडि बढ्छ, न चिनको बाटोबाट अगाडि बढ्छ। नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्दाखेरि अबको संवैधानिक व्यवस्थाभित्र रहेर प्रतिस्पर्धा पहलकदमीका आधारमा नेतृत्व कसले हासिल गर्छ र त्यो नेतृत्वमा रहेको सरकारले कस्तो प्रकारको नीति कार्यक्रम लागू गर्छ, त्यसका आधारमा नेपालको भाग्य र भविष्य निरूपण हुन्छ। अर्थात् नेकपा एमालेको नेतृत्वको सरकार बन्यो भने त्यो सरकार समाजवादको आधार तयार गर्दै समाजवादतर्फ अगाडि बढ्छ। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो र काङ्ग्रेसका नीति कार्यक्रम लागू भयो भने त्यो समाज पुँजीवादतर्फ अगाडि बढ्छ। सत्य यही हो। आज नेकपाभित्रको अन्तरसङ्घर्षलाई प्रचण्ड र माधव नेपालले जुन बाटो हिँडाउन खोज्नु भएको छ त्यो समाजवादतर्फको बाटो हो कि पुँजीवादतर्फको बाटो हो भन्दाखेरि पुँजीवादतर्फको बाटोमा उहाँहरू सहयोगी बन्नुभएको छ। उहाँहरूको कुनै लक्ष्य छैन, कुनै उद्देश्य छैन। उहाँहरू कसको सहयोगी बन्नुभयो त भन्दाखेरि नेपालका पुँजीपति वर्गहरूको प्रतिनिधित्व गर्ने राजनीतिक दलको सहयोगका रूपमा आफूलाई रूपान्तरित गर्नुभएको छ भन्ने बित्तिकै हामीले वैचारिक राजनीतिक रूपमा भन्दै हो भने हामीले जे प्रश्न उठाइरहेका छौँ त्यो प्रश्नको औचित्यलाई उहाँहरूले आफ्नो व्यवहारद्वारा पुष्टि गर्नुभएको छ। त्यही भएर हामीले के भन्यौँ त भन्दाखेरि महाधिवेशनबाट एउटा मूल नारा तय गरेका छौँ। त्यसलाई कमेन्टले हरदम मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नारा भने के हो त भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। आज हाम्रा सामुको चुनौती के हो भन्दाखेरि अवसरवाद, जसलाई हामी दक्षिणपन्थी अवसरवाद भन्छौँ। कुरा समाजवादको गर्ने, कुरा क्रान्तिका गर्ने, परिवर्तनका गर्ने, लगेर त्यो परिवर्तनको जनमतलाई कहाँ लगेर बुझाइदिने त भन्दाखेरि पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने, यथास्थितिवादको प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसको पाउमा लगेर चढाइदिने हो। यही हो दक्षिणपन्थी अवसरवाद भने। त्यसको प्रतिनिधित्व कसले गर्छ नेपालको राजनीतिमा भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले त्यो प्रवृत्तिको प्रतिनिधित्व गर्छन् र उनीहरूको त्यो प्रवृत्तिमाथि हामीले विजय हासिल गर्न सक्दैनौँ भने नेपालमा कम्युनिस्ट आन्दोलन बुर्जुवा वर्गका विरुद्धको लडाइँमा नेता बन्न सक्दैन। त्यस अर्थमा हामीले यो प्रश्नलाई हृदयङ्गम गरिकन अगाडि बढ्न सक्नुपर्छ भन्ने कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ सङ्गठनात्मक अराजकता। सङ्गठनात्मक अराजकता हाम्रो पार्टी जीवनको एउटा चुनौतीका रूपमा आइराखेको छ। सङ्गठनात्मक अराजकताका आधारहरू के हुन्? एउटा त के हुन्छ भन्दाखेरि ठुलो परिवर्तन पछाडि समाजले सही प्रकारको बाटो अवलम्बन गर्न नसक्दा, वैचारिक क्ल्यारिटी नहुँदाखेरि समाजमा एक प्रकारको अराजकताको स्थिति उत्पन्न हुने गर्छ र ठुला राजनीतिक शक्तिहरूका बिचमा अन्तर्कलह पैदा हुँदाखेरि पनि समाजमा अराजकताको स्थिति उत्पन्न हुन्छ र ठुलो पार्टीभित्र आन्तरिक रूपमा समस्या पैदा भयो भने पनि सङ्गठनात्मक अराजकता पैदा हुन्छ। एउटा कार्यकर्ताले गल्ती गर्यो, दण्डको भागीदार हुन्छ। 100 जना मिलेर गल्ती गरे भने जोगिन्छन्। हामीले त हाम्रो जीवनमा बेहोर्यौँ त, बेहोर्यौँ न। पार्टी एकातिर हिँडिराखेको छ, केही सांसदहरू चाहिँ निवेदन बोकेर राष्ट्रपति कहाँ समावेदन चढाउन हिँड्छन्। पार्टीको नेतृत्वको सरकार छ, त्यो सरकारका विरुद्ध केही मान्छेहरू अविश्वास प्रस्ताव बोकेर हिँड्छन्। पार्टीको नेतृत्वको सरकार छ, पार्टीका पक्षमा मतदान नगरिकन अनुपस्थित हुन्छन्। पार्टीको नेतृत्वको सरकार छ,
पार्टीलाई विभाजित गरिकन चाहिँ अरूको नेतृत्वको सरकार बनाउनका लागि अदालत चाहन्छन्। यही चिज एउटा कार्यकर्ताले गरे भए के हुन्थ्यो भन्नु त? अनुशासनको दण्ड लाग्थ्यो। यही चिज जब ठुला भनिएका नेताहरूले गर्छन्, माधव नेपालले हरदम भन्ने गरेका कुरा के थियो? विधि पद्धतिमा चल्नुपर्छ पार्टी भन्ने नेता होइन माधव नेपाल। नेपालको इतिहासमा सबभन्दा ज्यादा विधि पद्धति अनुशासन उल्लङ्घन गर्ने पात्र को हो भनेर चाहिँ इतिहासमा दर्ज गर्ने विषय कुनै छ भने माधव नेपाल यस्तो पात्र हुन् जसले नेपालको कम्युनिस्ट आन्दोलनमा विधि पद्धति प्रक्रिया अनुशासन उल्लङ्घन गर्ने नेताका रूपमा आफूलाई चित्रण गरेका छन्। हिजो माधव नेपाल कस्तो हुनुहुन्थ्यो भन्ने कुराले कुनै अर्थ राख्छ? हिजो माधव नेपाल महान हुनुहुन्थ्यो, ठुलो त्याग गर्नुभएको थियो, तर आज जति बेला पार्टीमाथि सङ्कट उत्पन्न भयो माधव नेपालले गर्नु के भयो? लगेर पार्टीका कार्यकर्ता लगेर देउबालाई बुझाइदिनु भयो। यही हो नि हालत। योभन्दा अरू केही छ र? त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यसप्रति हाम्रा मनमा दया छ भने हामी राजनीतिलाई सही बाटोमा डोर्याउनै सक्दैनौँ। गलत कामप्रतिको घृणा तिरस्कारले मात्रै हामीलाई अगाडि बढ्नका लागि आत्मविश्वास पैदा गर्छ। एक प्रकारको दुविधामा हामी अगाडि बढ्यौँ भने हामीले पार्टीलाई पार्टीका रूपमा स्थापित गर्न सक्दैनौँ। त्यो कुरालाई बुझ्नु जरुरी छ। अर्कोतर्फ पुष्पकमल दाहाल प्रचण्डका बारेमा मैले तपाईँहरूलाई धेरै कुरा भन्नुपर्छ भन्ने मलाई लाग्दैन। पार्टी एकता गरेको बलियो कम्युनिस्ट पार्टी निर्माणका लागि हो, यही होइन र? एउटै चुनावी घोषणापत्रमा चुनाव लडेको पार्टीका नेता एउटै पार्टी गठन भइसकेपछि बेला बखत के भन्ने गर्छन् भन्दाखेरि माओवादीका नेता कार्यकर्ताहरूले भने के सुनिन्छ भन्दाखेरि होइन आदि कुरा त गरेका थियो नि, आदि समय प्रधानमन्त्री केपी ओली, आदि समय प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्ड भनेका थियो, किन नमाने भन्ने कुरा गर्छन्। म तपाईँहरूलाई भन्छु आदि कुरा गरे कति बेला गरे भन्दाखेरि पार्टी दुईवटा भएका बेला गरे। एउटा पार्टीभित्र चाहिँ सरकार कसरी चलाउने भन्ने सन्दर्भका बारेमा दुईटा पार्टी हुँदा गरे सहमति चाहिँ लागू हुन्छ। दुईटा पार्टी बनाइराख्या भए प्रचण्डले भन्ने कुराको अर्थ हुन्छ। एउटा पार्टी किन बनाएको भन्दाखेरि राजनीतिक स्थायित्वका लागि एउटा पार्टी बनाउने, त्यो पार्टीले फेरि सरकार चाहिँ बाँडीचुडी खाने हो भने यी राजनीतिक स्थायित्वको नाराको कुनै अर्थ हुन्छ र त्यो चिजलाई पार्टी स्थायी कमिटीले के भन्यो त भन्दाखेरि यो बाटोबाट हिँड्नु हुँदैन भन्यो। पार्टी त्यही नेकपाले भन्यो र भन्यो के त भन्दाखेरि 5 वर्षसम्म प्रधानमन्त्रीका रूपमा केपी ओली कायम रहने, पहिलो अध्यक्ष, दोस्रो अध्यक्षले कार्यकारी अधिकारसहित पार्टी सञ्चालन गर्ने भने होइन। त्यसपछि पुरानो चिज भनेर चाहिँ चर्चा गर्नुको के अर्थ छ? अहिले हामी माथि के भन्ने गरिन्छ भन्दाखेरि पुरानो कुरा यस्तो भएको थियो, त्यो कुरा मानेनन् केपी ओलीले भन्ने अर्थमा चर्चा गर्ने गरिन्छ। त्योभन्दा पछाडि भएको पार्टीको निर्णय नमानेकोले भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले नमानेको। त्यस अर्थमा मैले तपाईँहरूलाई भन्न चाहेको कुरा के हो त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले पनि जे गरेका छन् उनीहरूको मिसन के रहेछ भन्दाखेरि एमाले भित्रको अन्तर्विरोधमा खेल्ने, एमाले कब्जा गर्ने, त्यसका आधारमा राष्ट्रिय राजनीतिमा शासक बन्ने जुन उनको दुस्वप्न थियो, दुस्वप्नलाई हामीले असफल बनायौँ। के का माध्यमबाट त भन्दाखेरि प्रतिनिधि सभा विघटन गरेर। प्रतिनिधि सभा विघटन नभए भए के हुन्थ्यो? नेकपा एमाले कब्जा गर्ने षड्यन्त्र थियो, नेकपा कब्जा गर्ने षड्यन्त्र थियो र गलत पात्रलाई शासनमा पुर्याउनका लागि हामीले चाहिँ भूमिका खेल्नुपर्ने। उनीहरू गलत बाटोमा छन्, त्यो गलत बाटोलाई स्थापित हुनका लागि ठाउँ दिने कि जे चिजको जगमा उनीहरूले पार्टी आन्दोलनलाई कमजोर पार्न खोजेका छन् त्यो चिजलाई जनताका बिचमा लगिदिने। हामीले के भन्यौँ त भन्दाखेरि जनादेश हामीले 5 वर्षका लागि पाएका हौँ, त्यो जनादेशलाई खण्डित गर्ने काम माधव नेपाल र प्रचण्डबाट हुन थालेको छ। त्यस अर्थमा त्यो जनादेशलाई खण्डित गर्ने कुरा हामीलाई स्वीकार्य छैन। जनताबाट प्राप्त भएको जनादेश फेरि जनतामा लगेर स्थापित गर्छौँ, चुनावमा जान्छौँ भने हौँ, यो लोकतन्त्रको विशेषता हो। तर त्यसमाथि अहिले प्रहार भइरहेको छ। चुनावमा जाने कुरा चाहिँ तानाशाही कुरा, निरङ्कुश कुरा, कति मजाको विषय भन्नु त। लोकतन्त्र भने के रहेछ उहाँहरूका भाषामा भन्दाखेरि उहाँहरूका भाषामा लोकतन्त्र के रहेछ भनेर भन्दाखेरि संसद 5 वर्ष चलाउने चिज लोकतन्त्र रे। त्यो संसदले जे काम गरे पनि 5 वर्ष चल्यो भने लोकतन्त्र, चाहे त्यो राष्ट्रका विरुद्धमा काम गरोस्, चाहे जनताका विरुद्धमा काम गरोस्,
त्यो चाहिँ संसद 5 वर्ष रहने कुरा चाहिँ संविधानवाद, लोकतन्त्र, जनताका पक्षमा काम गर्नुपर्छ भन्ने कुरा लोकतन्त्र विरोधी, जनतामा जानुपर्छ भन्ने कुरा लोकतन्त्र विरोधी। लोकतन्त्रमा के हो त भन्दाखेरि जुन समस्यालाई पार्टीहरूले हल गर्न सक्दैन, जुन समस्यालाई सांसदले हल गर्न सक्दैन, त्यो समस्यालाई हल गर्न जनताका बिचमा जानुपर्छ भन्ने कुरा लोकतन्त्रको सुन्दरता हो। त्यसका पक्षमा एमाले छ भन्ने कुरालाई सगौरव हामीले भन्न सक्नुपर्छ भन्ने कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा आज हामीले यो सङ्गठनात्मक अराजकताको जुन आधार छ त्यो आधारलाई चिर्नका लागि बलियो पार्टी निर्माण गर्ने कुराका सन्दर्भमा के कुरा जरुरी छ त भन्दाखेरि अब हामी नेकपा एमालेलाई एउटा अनुशासित पार्टीका रूपमा, वैचारिक पार्टीका रूपमा, राजनीतिक पार्टीका रूपमा सुदृढ र सबल बनाउनु जरुरी छ। त्यसले मात्रै समृद्धिको यात्राको सबल नेतृत्व गर्न सकिन्छ। त्यस अर्थमा हामीले के भनेका छौँ भन्दाखेरि सङ्गठनात्मक अराजकतामाथि विजय हासिल गर्नुपर्छ। यो त हाम्रो आन्दोलनमाथिका दुईटा चुनौतीका कुरा जसमाथि हामीले विजय हासिल गर्नु जरुरी छ। अर्कोतर्फ हामीले ठुलो पार्टी किन बनाउने, संसदमा बहुमत किन ल्याउने, के हामी ठुलो हुनका लागि मात्रै यो सबै काम गरिराखेका छौँ, अरूभन्दा अग्लो देखिनका लागि मात्रै काम गरिराखेका छौँ? अरूभन्दा ठुलो हुनुको, अरूभन्दा अग्लो हुनुको कुनै ठुलो उपलब्धि हुँदैन। त्यो ठुलो हुनुको निश्चित उद्देश्य छ, लक्ष्य छ भने त्यो ठुलो हुनुको अर्थ हुन्छ। त्यस अर्थमा म कमेन्टलाई के भन्न चाहन्छु भन्दाखेरि हामी बलियो हुनुको निश्चित उद्देश्यहरू छन्। त्यो उद्देश्य भने के हो भने समाजको परिवर्तन। र हामीले भनेका छौँ अब हाम्रो नेपाली समाजलाई जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हामी समाजवादतर्फ लैजान्छौँ, समाजवादको आधार तयार गर्छौँ। समाजवादको आधार तयार गर्ने कुराका सन्दर्भमा जनताको बहुदलीय जनवादले 3 विशेष अवधिको कुरा गर्छ। कतिले के भन्छन् भन्दाखेरि ल राजनीतिक क्रान्ति सम्पन्न भयो भनेपछि अब चाहिँ जनताको बहुदलीय जनवादको चरण सकियो भनेर चाहिँ हो हल्ला गर्न खोज्छन्। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जनताको बहुदलीय जनवादले के भनेको छ भन्दाखेरि एउटा ठुलो राजनीतिक परिवर्तन पछाडि समाजलाई रूपान्तरण गर्ने कुराका सन्दर्भमा अपेक्षाकृत लामो समय लाग्छ। त्यो 3वटा विशेष अवधिबाट गुज्रन्छ भन्छ। त्यो 3वटा विशेष अवधि भने के हो त भन्दाखेरि एउटा पुरानो समाज व्यवस्थाका आधार र अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि, दोस्रो नयाँ उत्पादन सम्बन्धमा आधारित उत्पादक शक्तिको विकासलाई केन्द्रबिन्दुमा राखेर आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्ने अवधि, विकास गर्ने अवधि, र तेस्रो अवधिका रूपमा चाहिँ समाजवादमा सङ्क्रमणका लागि केन्द्रित भएर चाहिँ आर्थिक, सामाजिक विकास र रूपान्तरण गर्ने अवधि। यो 3वटा विशेष अवधि पुरा गर्न सक्दा मात्रै हामी समाजवादमा प्रवेश गर्न सक्छौँ। हो अहिले हामीले गर्नुपर्ने काम भने त्यही हो। जुन कुरा हामीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका माध्यमबाट तय गरेका छौँ। अर्कोतर्फ म कमेन्टलाई के भन्न चाहन्छु भन्दाखेरि यो यात्रामा, आर्थिक सामाजिक विकास रूपान्तरणको यात्रामा हामी कहाँ 2वटा थप चुनौतीहरू छन्, जुन चुनौतीसँग यो आन्दोलन बढी गाँसिया छ। र म त्यही विषयमा केन्द्रित रहेर तपाईँहरूसँग केही चर्चा गर्न चाहन्छु। आज हाम्रो विकासको सन्दर्भको सबभन्दा ठुलो बाधक के हो त भनेर भन्दाखेरि जनसङ्ख्याको ठुलो हिस्सा। अहिले पनि तथ्याङ्क शास्त्रीहरूको तर्क के छ भन्दाखेरि 60-70% जनताहरू कृषिमा जोडिया छन् भन्नुहुन्छ। र त्यो कृषि हाम्रो कस्तो छ भनेर भन्दाखेरि परम्परागत निर्वाहमुखी, गुजारामुखी खालको छ, ठुलो हिस्सा। यद्यपि पछिल्लो समयमा हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमका माध्यमबाट र विभिन्न प्रकारका चाहिँ सचेत किसानहरूका माध्यमबाट अलिकति व्यावसायिकतातर्फ, आधुनिकतातर्फ प्रवेश गरेका छौँ, बेग्लै चिज हो। तर जनसङ्ख्याको ठुलो हिस्सा अझै पनि केमा छ भन्दाखेरि निर्वाहमुखी, गुजारामुखी, परम्परागत उत्पादन प्रणालीमै निर्भर छ। यो चिज हाम्रो प्रगतिको चुनौती हो, बाधक हो। जबसम्म हामीले त्यो ठुलो सङ्ख्यालाई नयाँ उत्पादनशील कर्मतर्फ रूपान्तरित गर्न सक्दैनौँ, हाम्रो देश बन्दैन। परिवार पाल्नका लागि मात्रै उत्पादन गर्नेहरूले देश बनाउने काममा योगदान गर्न सक्दैन। त्यस अर्थमा हामीले हरेक श्रमजीवीहरूलाई, मेहनतकश मान्छेहरूलाई उनीहरूको सक्षमता वृद्धि गरिकन चाहिँ हरेकले उत्पादकत्व वृद्धिमा र हरेकले बचत निर्माणमा योगदान गर्न सक्ने सामर्थ्य निर्माण गर्नुपर्छ। राष्ट्र निर्माणका लागि उत्पादकत्वमा वृद्धि भएन भने हामी सधैँभरि आयात गर्ने मुलुकका रूपमा रहन्छौँ। अहिले पनि हेर्नुहुन्छ भने कृषि प्रधान मुलुक भनेको छ,
हरेक चिज बाहिरबाट ल्याएको छ। त्यो तथ्याङ्क हाम्रो प्रेम दङ्गालजीले बताउनु होला, कति चिज कहाँबाट कसरी आइराखेको छ भन्ने कुराका सन्दर्भमा उहाँ त्यस्तो विषयमा बढी चासो राख्नुहुन्छ। र त्यो चिज हामी आफैले यहाँ उत्पादन गर्नका लागि के गर्नुपर्छ भनेर भन्दाखेरि हाम्रो उत्पादकता वृद्धि गर्यो भने मात्रै त्यो चिज हामी रोक्न सक्छौँ। अर्कोतर्फ स्वाभाविक रूपमा के हो त भन्दाखेरि जबसम्म किसानले बचत निर्माण गर्न सक्दैन, राष्ट्रिय पुँजी निर्माण सधैँभरि कमजोर रहन्छ। किन ठुलो हिस्सा किसानको छ, किसानसँग बचत छैन भन्नुको अर्थ पुँजी निर्माण अरू कसैका माध्यमबाट हुन्छ। राष्ट्रको निर्माणमा पुँजी निर्माण जरुरी छ। त्यो पुँजी निर्माण तपाईँले कसबाट गर्नुहुन्छ? ऋण लिएर गर्नुहुन्छ। स्वाभाविक रूपमा हामी ऋणमा डुब्छौँ। ठुला लगानीकर्ता मार्फत पुँजी निर्माण गर्नुहुन्छ, उनीहरूको नियन्त्रणमा पर्छौँ। नेपालमा पुँजीपतिहरूको चाहिँ तादादलाई वृद्धि गर्छौँ, उनीहरूकै प्रभावमा पर्छौँ। तर फेरि के छ भने पुँजी निर्माण नगरिकन राष्ट्र बन्दैन। यो फेरि अर्को कटु सत्य के हो त भन्दाखेरि हाम्रो गुजारामुखी निर्वाहमुखी उत्पादन पद्धतिबाट समाजवाद आउँछ कि आउँदैन भन्दाखेरि आउँदैन। समाजवाद ल्याउनका लागि राष्ट्रिय अर्थतन्त्र बलियो हुनु जरुरी छ। राष्ट्रिय अर्थतन्त्र बलियो हुनका लागि राष्ट्रिय पुँजी निर्माण गर्नु जरुरी छ। राष्ट्रिय पुँजी निर्माण गर्नका लागि बहुसङ्ख्यक किसानहरूमा बचत गर्ने सामर्थ्य निर्माण गर्नु जरुरी छ। यो काम कसले गर्न सक्छ? कसले गर्नुपर्छ? यही महासङ्घले गर्नुपर्छ। किन किसानका मुद्दामा केन्द्रित महासङ्घ भने यही हो। त्यस अर्थमा तपाईँहरू हेर्दाखेरि नेकपा एमालेसँग सम्बद्ध 22वटा जनसङ्गठन मध्येको एउटा जनसङ्गठन होइन? त्यसरी हेर्नुभयो भने 22वटा भित्रको एउटा हेर्नुभयो भने, तर समाजलाई बदल्ने कुराका सन्दर्भमा तपाईँहरूको कार्यभार कति छ भनेर भन्दाखेरि 22वटा मध्ये एक होइन। आजका सन्दर्भमा हाम्रा सामु रहेका चुनौतीहरूको मुख्य चुनौतीको रूपान्तरणकारी कार्यको काम गर्ने क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, जसले किसानहरूलाई परम्परागत निर्वाहमुखी गुजारामुखी उत्पादन पद्धतिबाट आधुनिक व्यावसायिक किसानमा बदल्ने खालको काम गर्छ र उनीहरूको बचतको सामर्थ्यलाई वृद्धि गर्छ। र म तपाईँलाई के भन्छु भन्दाखेरि आधुनिक तरिकाले खेती गर्न सुरु गर्यो भने अहिले हाम्रो सङ्ख्याको जति ठुलो हिस्सा कृषिमा छ त्यो हिस्सा रहिरहन सक्छ सक्दैन? सक्दैन। राखिरहनु उचित हुन्छ हुँदैन? हुँदैन। र म त के भन्छु भन्दाखेरि हामीले अहिले रहेको करिब 70% भन्ने गर्छौँ, त्यो 70% भित्र चाहिँ अर्ध संलग्नताको कुरा होला र यथार्थतामा कृषिमा निर्भर रहेको पारिवारिक सङ्ख्या कति छ भन्ने कुराको वास्तविक रेकर्ड निकाल्नै बाँकी छ। तर पनि म के भन्छु भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो टार्गेट के हुनु पर्यो त भन्दाखेरि हामीले जुन 20 वर्ष कार्ययोजना बनाएको छौँ त्यो 20 वर्ष कार्ययोजनाभित्र चाहिँ 60-70% सङ्ख्यामा रहेका किसानले जे काम गरेका छन् त्यो काम 25-30% सङ्ख्यामा रहेका किसानहरूको हातमा जिम्मा लगाइदिने। त्यो त बिस्तारै तल त जान्छ। तर अहिले हामीले टार्गेट के गर्ने भन्दाखेरि कम्तीमा त्यो संलग्नतालाई आधीभन्दा कममा झार्ने। बुझ्नु पऱ्यो? सबका सबलाई किसान बनाउने भन्नुभयो भने यो देश बन्दैन। सबका सबलाई किसान बनाउने होइन, किसानको सङ्ख्या घटाउने, तर घटेका किसानहरूको उत्पादन क्षमता वात्तै बढाउने। त्यो बढाउने के हो त भन्दाखेरि उनीहरूलाई प्रविधि दिने, यन्त्र उपकरण दिने, यो तरिकाबाट उनीहरूको क्षमता बढाएर चाहिँ आज 10 जना किसानले गर्ने काम एउटा किसानले गर्न सक्ने स्थिति निर्माण गर्ने प्राथमिक तहमा तपाईँहरूले निर्माण गर्ने चेतना भने कृषि क्रान्तिको चेतना यो। यो चेतना निर्माण गर्न सक्नुहुन्छ किसान महासङ्घ हाई होइन। 70% किसान चाहिँ महासङ्घको चाहिँ छत्र छायामा छन् भनेर राखिरहनु भयो भने किसान सङ्घलाई पनि सुकेनास लाग्छ, किसानलाई पनि सुकेनास लाग्छ। त्यस अर्थमा तपाईँहरूले गर्ने कुरा के हो भन्दाखेरि यो तरिकाबाट चाहिँ बदल्नका लागि अगाडि बढ्ने। अर्कोतर्फ यो यात्रामा अर्को एउटा चुनौती छ। त्यो चुनौती के छ भनेर भन्दाखेरि मेहनत नगरिकन पैसा कमाउन खोज्ने होइन। खेती गरेर उत्पादन गर्यो दुःख हुन्छ, यसो जग्गा प्लटिङ गर्यो घडेरी बिक्री गर्यो कमाइ हुन्छ। किसान पनि त्यो बाटोतिर लागेको देख्छु म चाहिँ। मेहनत गर्ने बाटोमा किन लाग्ने? यसो चाहिँ बैङ्कमा यसो ऋण ल्यायो, बाटाघाटा बनायो,
बिजुलीका यसो खम्बा गाड्यो, घडिरी बेच्यो, गुजारा गर्यो। त्यसले हामीलाई चाहिने चिज दिन्छ? दिँदैन। पैसा त दिन्छ, जीवन जिउनका लागि चाहिने चिज दिन्छ? दिँदैन। आखिर जीवन जिउनका लागि चाहिने चिज भने त उत्पादनै हो। त्यो उत्पादन गर्ने कुरा छोडिदिने, कमाउने कुरा, पैसा कमाउने कुरामा चाहिँ समाहित हुन थाल्यो भने के हुन्छ? तत्काल केही मान्छेको पारिवारिक जीवनमा चाहिँ एक प्रकारले चाहिँ सुधार त होला। पैदल हिँड्थ्यो, मोटरसाइकल चढ्न थाल्ला, मोटरसाइकल चढ्थ्यो, गाडी चढ्न थाल्ला, यसो घरमा मिठो मसिनो पकाएर खान्थ्यो, होटेलमा घुम्न थाल्ला। हुने कुरा त त्यस्तै हो, त्यस्तै भइराखेको देखिन्छ। तर त्यसले अन्त्यमा के गर्छ भन्दाखेरि मगन्तेहरूको देशमा नेपाललाई रूपान्तरित गर्छ। हामीले गर्न खोजेको कुरा त्यही हो र। हरेक चिज बाहिरबाट ल्याउने, बाहिरबाट हरेक चिज ल्याउनका लागि जे घाटा हुन्छ त्यो घाटा पूर्तिका लागि हाम्रा युवाहरूलाई वैदेशिक रोजगारीमा बिक्री गर्ने। अहिले के छ? गाउँघरमा जग्गा बाँझा छन्, त्यसपछि हाम्रो युवा रोजगारी पाएन भन्छ, गएर अरबमा बेडा चराउँछ, तरकारी खेती गर्छ, फर्ममा काम गर्छ। अरबमा गएर फर्ममा काम गर्न तयार हुने, आफ्नो बाबुबाजेको जमिनलाई बाँझो पर्न तयार नहुने प्रकारको संस्कृति निर्माण गरेर हामीले कस्तो देश बनाउन सक्छौँ? यो चेतना निर्माण गर्ने कुरा, नयाँ पुस्तामा उत्पादनसँग जोड्ने कुरा हो। स्वाभाविक रूपमा कृषिप्रतिको जुन विकर्षण बढेको छ त्यसलाई आकर्षणमा बदल्नका लागि गर्नुपर्ने काम पनि गर्नु पर्यो र त्यो नयाँ पुस्तामा हस्तान्तरण गर्नु पर्यो। कसले गर्ने भन्दाखेरि यही पङ्क्तिले गर्ने हो। नयाँ पुस्तालाई कृषिप्रति आकर्षित गर्नका लागि अब हाम्रो परम्पराको हलो देखाएर, जाँतो देखाएर, ढिकी देखाएर नयाँ पुस्ता आउँछ कृषिमा? आउँदैन। त्यसलाई देखाउने कुरा के हो भन्दाखेरि आधुनिक तरिका सिकाउनु पर्यो, ग्रिन हाउस देखाउनु पर्यो, नयाँ प्रकारको उत्पादन प्रणाली सिकाउनु पर्यो, यन्त्र उपकरण देखाउनु पर्यो। त्यो चिजसँग जोड्ने खालको कुरा गर्नुभयो भने नयाँ पुस्ता फेरि कृषिमा फर्कन्छ। युरोप अमेरिका जस्तो पुँजीवादी मुलुकका मान्छे खेतीमा फर्किन तयार हुने, गाउँमा बस्न तयार हुने, हाम्रो जस्तो पछौटे मुलुकका मान्छे चाहिँ सबका सब सहर भाग्नुपर्ने, यो बाध्यता के उचित हो? होइन। त्यो चिजलाई हामीले बदल्नुपर्छ। समाज बदल्ने हो भने हाम्रो मानसिकता र मनोविज्ञानमा परिवर्तन ल्याउनुपर्छ। यो मानसिकता र मनोविज्ञानमा परिवर्तन ल्याउनका लागि दुःख नगरिकन कमाइ गर्न खोज्ने जुन संस्कृति, अपसंस्कृति हुर्कन खोजेको छ त्यसमाथि विजय हासिल गर्नु जरुरी छ। यो अपसंस्कृतिको भाग के हो त भन्दाखेरि दलाल नोकरशाही पुँजीवाद हो। दलाल नोकरशाही पुँजीवादमाथि विजय हासिल गरेर नै हामी यस प्रकारको अपसंस्कृतिमाथि विजय हासिल गर्न सक्छौँ। यो कुरालाई तपाईँ हामी सबैले मनन गरिकन आजको सन्दर्भमा आर्थिक सामाजिक विकास रूपान्तरणको यात्रा के हुने भन्ने कुरा त्यसले निर्धारण गर्छ। त्यस अर्थमा म कमेन्टलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आजको हाम्रो समाजको रूपान्तरणको एउटा महत्त्वपूर्ण आन्दोलनको नेताका हैसियतमा तपाईँहरूले यो राष्ट्रको नेतृत्व गर्नुपर्छ, समाजलाई बाटो देखाउनुपर्छ, त्यस आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ उत्पादन र बजार आजको दुनियाँको सबभन्दा महत्त्वपूर्ण विषय बन्यो। समाजवादी चीनले पनि बजार प्रणाली आधारित समाजवादको कुरा गर्यो, बजार समाजवाद भन्न थाल्यो, मार्केट सोशलिजमको कुरा गर्न थाल्यो। तर हामी किसानलाई बजारसँग जोड्न सकेका छैनौँ। त्यस अर्थमा किसानलाई बजारसँग जोड्ने कुरामा के हुन्छ भन्दाखेरि वस्तु विविधीकरण गर्ने कुरा, उत्पादन विविधीकरण गर्ने कुरा। एक ठाउँमा एक प्रकारको उत्पादन भयो भने बजार सजिलै त्यहाँ पुग्छ। जस्तै हाम्रो चलन के छ? हरेक ठाउँमा हरेक चिज, आवश्यकताका चिजहरू उत्पादन गर्ने। तपाईँको माटोमा फल्छ फल्दैन, तर त्यहाँ अलिकति धान खेती गरेकै हुनुपर्ने, मकै खेती गरेकै हुनुपर्ने, अलिकति भुटनका लागि तोरी खेती गरेकै हुनुपर्ने, तरकारी खेती गरेकै हुनुपर्ने, फलाना गरेकै हुनुपर्ने, अदुवा पनि चाहियो, बेसार पनि चाहियो, आदि इत्यादि। एउटा किसानले के गर्ने भन्दा सर्वत्र गर्ने, तर बजारमा लानका लागि के छ भन्दा केही पनि छैन। आजको जमानामा यस प्रकारको उत्पादन ढाँचा चाहिँ काम लाग्दैन भन्ने कुरा पहिले बुझ्नु पर्यो। एउटा चिज तपाईको माटोमा के फल्छ त्यो पत्ता लगाउनु पर्यो, त्यसका आधारमा त्यसैमा ध्यान केन्द्रित गर्नु पर्यो। धेरै भन्दा धेरै फलाउने, धेरै कमाउने र जीवन सुखमय बनाउने, बचत गर्ने हरेक किसानलाई दिनुपर्ने शिक्षा भने यही हो। यसो गर्न थाल्नुभयो भने किसान बदलिन थाल्छन्, समाज बदलिन थाल्छ। किसान बदलिनुको अर्थ राष्ट्र बदलिन्छ।
यो अर्थमा तपाईँहरूले आफ्नो आन्दोलनलाई केन्द्रित गर्नु जरुरी छ। त्यसले नै के गर्छ भन्दाखेरि तपाईँहरूको विषयगत किसान महासङ्घहरू जति छन् तिनीहरूको क्षमता बढाउँछ। विषयगत सङ्घहरू अहिले किन कमजोर छन् भन्दाखेरि हाम्रो निर्वाहमुखी परम्परागत उत्पादन पद्धति आधारित खेती प्रणाली चाहिँ अझै पनि प्रभावशाली छ। त्यो चिजलाई जति हामी विषयगत बाली विविधीकरणतर्फ लिएर जान सक्छौँ त्यति विषयगत किसान सङ्घहरू बलिया हुन्छन् र किसानको तागत बढ्छ, किसान एकताबद्ध हुन्छ। किसान एकताबद्ध हुनका लागि मूल्यसँग जोडिन्छ, बजारसँग जोडिन्छ, आम्दानीसँग जोडिन्छ, तब किसान एकताबद्ध हुन्छ। अहिले किसान छरेका किसान राजनीतिक रूपमा त एकताबद्ध गर्नुभएको छ, तर सामुदायिक रूपमा एकताबद्ध छ कि छैन भन्दाखेरि मुस्किलले मैले दुग्ध किसानहरू अलिअलि सङ्गठित हुन व्यावसायिक हिसाबले सङ्गठित भए देख्छु, अलिअलि अलैँची किसानहरू अलिअलि व्यावसायिक हिसाबले सङ्गठित हुन खोजेका देख्छु, अलिअलि चिया किसानहरू अलिअलि गर्न खोजेका देख्छु, तर आम रूपमा किसानहरू चाहिँ व्यावसायिक हिसाबले सङ्गठित भए देखिँदैन। त्यस अर्थमा किसानहरूलाई व्यावसायिक रूपमा सङ्गठित गर्ने आधार केले प्रदान गर्छ भन्दाखेरि उत्पादन ढाँचामा हुने परिवर्तनले। त्यस अर्थमा मेरो कमेन्टसँग अनुरोध के छ त भन्दाखेरि यो किसान महासङ्घले आफ्नो अभियानभित्र चाहिँ कृषिमा रूपान्तरणकारी योजनाका साथ आफूलाई प्रस्तुत गर्नु जरुरी छ भन्ने कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले अब एउटा विषय म कमेन्टलाई के भन्छु भन्दाखेरि पहिले जागिर खानेहरूले मात्रै सामाजिक सुरक्षा पाउने प्रचलन थियो। अब त हाम्रो समाजमा के भयो भनेर भन्दाखेरि सामाजिक सुरक्षा त सबभन्दा पहिले त नागरिकले प्राप्त गर्यो। 70 वर्ष पुग्यो भने चाहिँ हरेकले सामाजिक सुरक्षामा जोडिन पाएन। अहिले नै मासिक 4000 रुपियाँ भने त एक प्रकारले भने भत्तै त हो नि, जसलाई हामी चाहिँ जागिर खानेले पाउने पेन्सन भने जस्तै होइन र। हरेक नागरिकका लागि हामी पेन्सन दिने बाटोमा गइराखेका छौँ भने अब स्वाभाविक रूपमा यो ढाँचाबाट हामीले जे काम गर्दैछौँ त्यो कामलाई स्थापित गर्न सक्छौँ भन्ने मलाई लाग्छ। भोलिका दिनहरूमा सामाजिक सुरक्षा सहितको लोककल्याणकारी राज्य व्यवस्था निर्माण गर्ने हाम्रो पार्टीको जुन नीति छ त्यो नीति अन्तर्गत म के ठान्छु भन्दाखेरि हरेक क्षेत्रका नागरिकहरू राज्यद्वारा संरक्षित हुन्छन्। यो हाम्रो पार्टीको नीति हो। त्यस अर्थमा कसैले पनि कुनै क्षेत्रमा लागेर मेरो भविष्य असुरक्षित हुन्छ भनेर ठान्नु पर्दैन। यदि मुलुक सही बाटोमा हिँड्ने हो भने हाम्रो पार्टी नेकपा एमाले त्यो मान्यतालाई स्थापित गर्ने सामर्थ्य राख्छ। हामी त्यो दिशातर्फ समाजलाई डोर्याउन सक्छौँ, किनकि हामीले स्वास्थ्य बिमाका कार्यक्रम अगाडि बढाएका छौँ, आवासको अधिकार सुनिश्चित गरेका छौँ, खाद्य सम्पदाको अधिकारलाई संस्थागत गर्ने खालको दिशातर्फ नीतिगत रूपमा हामी प्रवेश गरेका छौँ। यो सबै चिजहरूलाई व्यवस्थित गर्नका लागि के कुरा चाहिन्छ? बलियो पार्टी चाहिन्छ, बलियो राज्य चाहिन्छ। पार्टी लुरे हुने, राज्य कमजोर हुने, किसान बलियो हुनै सक्दैन। किसानलाई बलियो बनाउनका लागि पार्टी बलियो चाहिन्छ, राज्यलाई बलियो बनाउनका लागि पार्टीहरू बलियो चाहिन्छ। राज्य कमजोर भएर जनतालाई संरक्षण गर्न सक्दैन, सुरक्षा दिन सक्दैन। त्यस अर्थमा म तपाईँहरूका बिचमा के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि अब हाम्रो बाटो के हो भन्ने कुराका सन्दर्भमा अब नेकपा एमाले नेपालको राजनीतिको बलियो शक्तिका रूपमा जनताले खोजिरहेको शक्ति हो भन्ने कुरालाई स्थापित गर्नु जरुरी छ। हरेक देशभक्त नागरिकले रोज्नुपर्छ। अब एमाले हरेक विकास र समृद्धिको आकांक्षा राख्ने नेपाली नागरिकले रोज्नुपर्छ। नेकपा एमाले हरेक प्रगतिशील वामपन्थी शक्तिहरूले बलियो वामपन्थी शक्तिका रूपमा रोज्नुपर्छ एमाले हो। त्यसैका लागि हामी 3 महिने पार्टी प्रवेश अभियानको नेतृत्व गर्दैछौँ। त्यो अभियान अन्तर्गत तपाईँहरूले सङ्गठनात्मक प्रवेशको अभियानको नेतृत्व गर्नुहोस्। एउटा बलियो किसान महासङ्घका रूपमा अखिल नेपाल किसान महासङ्घलाई स्थापित गर्नुहोस्। यही शुभकामना र शुभेच्छाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त।